हुन्छ हुन्छ धन्यवाद। अघि राजुजी हजुर राजुजी हजुर अनम्युट गरेर भन्नु न। सुरु गरौँ है। हुन्छ सुनियो? सुनिँदैछ। धन्यवाद यज्ञ सर, नेपाल एडिट क्लबका अध्यक्षज्यू र आजको यस कार्यक्रममा पाल्नुहुने नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू, आजको यो विषयवस्तु नेपालको जटिल राजनीतिक र समृद्ध यात्राको विषयमा आफूलाई केही कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो नेपालको जटिल राजनीतिक भन्दै गर्दा हाम्रो यो बाहिरी राजनीतिक र आन्तरिक राजनीतिकको प्रभावलाई जबसम्म हामी व्यवस्थापन राम्ररी गर्न सक्दैनौँ तबसम्म समृद्धिको यात्रा अलि अप्ठ्यारो हो कि भन्ने मलाई लाग्छ। यो किन भन्छु भन्दाखेरि नेपालको आन्तरिक राजनीतिकमा नेपालको स्वामित्व नरहेपछि नेपालको विदेश नीतिमा स्वामित्व रहने कुरा हुन्छ कि हुँदैन, नहुनुपर्ने जस्तो लाग्छ। त्यसको एउटा ज्वलन्त उदाहरण लिपुलेखको बारे भारत र नेपाल, भारत र चीनको बीचमा लिपुलेखको बारेमा चाहिँ भारत र चीनको बीचमा सहमति हो जस्तो मलाई लाग्छ। यसले स्थापना गरेको अझ डरलाग्दो सत्य चाहिँ के हुन सक्छ भने नेपाल समेत पक्षमा हुने सवालमा नेपाललाई अन्धकारमा कहीँ राखेर भारत र चीनले भोलिको दिनमा कुनै पनि निर्णय गर्न सक्छ कि सक्दैन। नेपाल आफ्नो भू राजनीतिकको बन्दी भएको देखिन्छ। ठुलो छिमेकीहरूको भू रणनीतिक स्वार्थ र नेपालको सीमालाई नेपालको राजनीतिकमा नेतृत्वको असफलता र अवसरवादिताले झन जटिल बनाएको हो कि आजको युगमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र मुलुकको आन्तरिक राजनीतिकको ऊर्जा र राष्ट्रिय क्षमताको विकास गरेर पहिला मुलुकको आन्तरिक राजनीतिकको स्वामित्व ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि मात्रै परराष्ट्र नीति परिचालन गर्ने र नेपालको भू राजनीतिक सीमालाई भू रणनीतिक पुँजी र सामर्थ्यको रूपमा विकास गरिनु पर्ने हो। त्यसको लागि नेपालको पर्याप्त विकल्पहरू, त्यस विकल्पमा हामीहरूले नेपालको राजनीतिक समाज र अर्थतन्त्रको आर्थिक संरचनाकोमा बढी ध्यान दिएको खण्डमा यो अहिलेको समृद्धिको यात्रामा हामी हिँड्न सक्छौँ जस्तो मलाई लाग्छ। यो सम्बन्धमा मैले आफ्नो धारणा राख्दै गर्दा पूर्व प्रधानमन्त्रीज्यू माननीय माधव कुमार नेपालज्यूसँग मैले यो आफ्नो धारणा राखेँ। यसबाट केही जिज्ञासाको चाहिँ यसो सम्बोधन हुने दिनुहुन्छ कि भन्ने अनुरोध छ। हुन्छ धन्यवाद। सुची चौधरीज्यू अलिकति 1 मिनेट हो। हुन्छ उद्धव सर, मैले अघि नै भनेको थिएँ। ल उद्धव सर त्यसपछि सुची चौधरीज्यू। हजुर अघि नै भनेको थिएँ 3 दिनपछि भनेर फेरि ढिलो भएछ। हुन्छ सर। हस्, ल धन्यवाद यज्ञ सर। आदरणीय पूर्व प्रधानमन्त्री, आजका प्रमुख अतिथि माधव कुमार नेपाल कमरेड र उपस्थित सबै साथीहरूमा अभिवादन छ। धेरै कुराहरू साथीहरूले भनिसक्नुभयो। म दुईटा कुरा सटिक पोइन्टमा के भन्न चाहन्छु भने सबैतिरबाट आएको कुरालाई जोडेर मात्रै भन्न चाहन्छु कि अहिले नेपालको परिस्थिति अलिक जटिल भएर गएको छ। सबैलाई थाहा छ कि कोभिड-19 को कुरादेखि लिएर भारतसितको हाम्रो सीमा विवाददेखि लिएर अनि भित्रको जुन अहिले किचलो ले गर्दाखेरि एकदम जटिल, अरू मुलुकको भन्दा नेपालको चाहिँ अहिले बढी जटिल भयो जस्तो महसुस भएको छ। यस्तो परिस्थितिमा खास गरी आन्तरिक व्यवस्थापनलाई अलिकति मिलाउनु पर्ने, खास गरी नेकपाको जुन अहिले किचलो छ यसलाई चाहिँ अब यो धेरै लामो भइरहेको छ र यसलाई चाहिँ समाधान गर्नुपर्ने अवस्था देखिन्छ। यदि त्यसो नगर्ने हो भने बाह्य शक्तिहरूले पनि बढी हस्तक्षेप गर्ने र सरकार कमजोर हुने, पार्टी पनि कमजोर हुने र नेपालको आन्तरिक राजनीतिमा चाहिँ मतलब एक किसिमको बहुत समस्या आउने देखिन्छ। त्यसो हुँदाखेरि म माधव कमरेडलाई के भन्न चाहन्छु भने
अब के गर्दा हुन्छ? माधव कमरेड वरिष्ठ नेता पनि हो, दुईटा अध्यक्षहरूको धार दुईटा स्पष्ट देखिएको छ र बैठक नहुने, छलफल नहुने, मतलब एकता नहुने र एउटा टुङ्गो नहुने स्थिति छँदैछ। त्यसो हुँदा अब माधव कमरेडले नै यसको पहल गर्नुपर्छ भन्ने लाग्छ। विगतको इतिहास पनि माधव कमरेडकै पहलबाट माओवादी जनआन्दोलन पनि अन्त्य भयो, गणतन्त्र आयो, संविधान बन्यो आदि इत्यादि माधव कमरेडको विशेष पहलबाट भएको छ भने अब यो पार्टीभित्रको जुन अहिलेको किचलो छ यसमा माधव कमरेडले अगुवाई लिनुपर्छ र यो किचलोलाई अन्त्य गराउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यसमा दुईटै अध्यक्षले माधव कमरेडको कुरा काट्दैनन् भन्ने लाग्छ र यसमा चाहिँ ढिलाइ नगरी अब चाहिँ यसमा चाहिँ माधव कमरेडकै विशेष पहलमा यो कुरा हुन सक्यो भने मात्रै यो समस्या समाधान हुन्छ भन्ने लाग्छ। अर्को एउटा कुरा मलाई के लाग्छ भने अलिकति देख्दाखेरि पनि अप्ठ्यारो जस्तो लागेको, भारतसितको सीमा विवाद एकदम जटिल छ, भारतले डिनाइ गरिरहेको छ, भारतले चाहिँ के छ भने भोलिको दिनमा पनि नेपाललाई समस्यामा पार्ने स्थिति छ। यस्तो बेला चाइनाको राजदूत चाहिँ नेताका घर घरमा कुद्छिन्, नेताका घरमा गएर भेट्छिन् र नेताहरू पनि भेट्नुहुन्छ उनीसित र यसले गर्दा झन् जटिल अवस्था र हाम्रो चाहिँ वैदेशिक नीति जुन छ परराष्ट्र नीति यसलाई समेत असर देखिन्छ। त्यसो हुँदा यस्तो कुराहरू बन्द हुनुपर्छ, सन्तुलित परराष्ट्र नीतिमा नेताहरू अडिग भएर बस्नुपर्छ र त्यो हिसाबले चाहिँ चल्नुपर्छ भन्ने लाग्छ मलाई दोस्रो कुरा। र अन्तिम कुरा के लाग्छ भने अन्तिम कुरा चाहिँ अब चाहिँ के छ भन्दाखेरि 2/3 बहुमत मात्रै होइन, जुन अस्ति चाहिँ लिपुलेख लिम्पुवाद्वारा कालापानीको सवालमा राष्ट्रिय एकता जुन झल्कियो मुलुकमा त्यसलाई समेत राष्ट्रिय गौरवको रूपमा लिएर, राष्ट्रिय एकता र गौरवको रूपमा लिएर अरू सबै पार्टी, मुलुकका सबै पार्टीसित पनि एकता र मित्रता कायम गर्दै अगाडि बढाउनु पर्छ। जहिलेसम्म हामीले त्यो भूमि प्राप्त गर्दैनौँ, जहिलेसम्म सीमा विवाद अन्त्य हुँदैन तहिलेसम्म सबै पार्टीहरूलाई साथमा लिनुपर्ने दायित्व पनि नेकपाको छ। त्यसो हुँदा यसमा पनि माधव कमरेडले त्यो कुरालाई पनि ख्याल गरेर त्यसमा पनि राष्ट्रिय दायित्व चाहिँ निर्वाह गर्नुपर्छ, राष्ट्रिय उत्तरदायित्व र नेतृत्व निर्वाह गर्नुपर्छ, सबै पार्टीहरूलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने लाग्छ। र यति कुरा म सुझाव राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। हुन्छ धन्यवाद सर। सुची चौधरीजी अघि हात उठाउनु भएको थियो, अहिले हुनुहुन्न। त्यसपछि प्रमिला थापा। हजुर। धन्यवाद महासचिवज्यू, एलिट क्लबका अध्यक्षज्यू, पूर्व अध्यक्ष शान्ता रिजालज्यू, आजका प्रमुख वक्ता आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू र एलिट क्लबमा यो जुम मिटिङमा जोइन हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने मेरा अग्रज ज्यूहरूमा म नमस्ते गर्न चाहन्छु। मेरो एकदम सिम्पल सादा क्वेसन छ पूर्व प्रधानमन्त्री ज्यूसँग। यहाँका धेरै कुराहरू सुनियो, सबै कुरा सरल थिए, सभ्यतामा आधारित थिए, आध्यात्मिक कुराहरूलाई पनि जोड दिनुभयो यहाँले, सबै कुरा एकदम ठिक छ। तर हामी साधारण जनताहरूलाई चित्त नबुझेको कुरा चाहिँ के छ भने अहिलेको हालको सरकारले चाहिँ कस्तो खालको प्रविधि अवलम्बन गर्नुभयो भने उहाँले चाहिँ हात्ती चले बजार कोनी को भुके हजार टाइपको प्रविधि चाहिँ उहाँले चाहिँ अवलम्बन गरेको हुँदा हामी सारा जनताहरू निराश छौँ। अब यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ? यहाँको कुरा सुन्दा यहाँबाट धेरै ठुलो आशा राख्नुपर्ने देख्यौँ। यही कुरालाई चाहिँ मैले इङ्गित गर्न चाहेँ र यसको कोही एन्सर पनि मैले चाहेँ। धन्यवाद, नमस्ते। हुन्छ धन्यवाद। अब हामी एकदमै अन्तिम राउन्डमा छौँ। अघि दिनेश सरले म अन्तिममा बोल्छु भन्नुभएको थियो, त्यसो भएको हुनाले केही छ भने हाम्रो अब समय लगभग सकिन लागेको छ, अब जवाफ पनि हामीलाई चाहियो। हुन्छ सर, केही छ? ल महासचिवज्यूलाई हार्दिक धन्यवाद। मैले अन्तिममा बोल्न खोज्या होइन, समय भयो भने मात्रै हो है। सर्वप्रथम म आदरणीय नेता कामरेडलाई विराटनगरमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश श्रेष्ठ। मेरो चाहिँ खास प्रश्नहरू छैनन्, तैपनि चाहिँ के भने छोटकरीमा बिना चाहिँ भूमिका मैले एक जोडा चाहिँ एकदम सट केही कुराहरू म चाहिँ केही प्रश्नहरू नै भनौँ होइन, केही जान सोध्नै चाहन्छु होइन। त्यो एउटा कुरो है, यो के अरे कामरेडले भन्नुभयो कि विधि र चाहिँ पद्धतिको चाहिँ प्रयोग नहुँदाखेरि चाहिँ अहिले चाहिँ द्वन्द्व चाहिँ छ होइन, अथवा चाहिँ यो चाहिँ लामो चाहिँ सङ्घर्ष चाहिँ चलिरहेछ होइन। त्यसमा चाहिँ यहाँहरूको व्यक्तिहरूको भूमिका, यहाँहरूको अहम, यहाँहरूको चाहिँ दृष्टिकोण, यहाँहरूको चाहिँ स्वार्थहरू चाहिँ कति काम गरिरहेछ एउटा कुरो। दोस्रो कुरो, अहिले चाहिँ नेपाल एकदमै चाहिँ जटिल अवस्थामा छ, एकदमै चाहिँ अप्ठ्यारो अवस्थामा छ। विश्व नै अप्ठ्यारो अवस्थामा छ, तर नेपाल अझ बढी चाहिँ अप्ठ्यारो अवस्थामा छ।
यस्तो बेलामा अघि कमरेडले चाहिँ महाभारत युद्धको चाहिँ प्रसङ्ग निकाल्नु भएको थियो। महाभारत युद्ध त 18 दिनमा सकिएको थियो, तर यो युद्ध चाहिँ अनन्तकालसम्म जाने जस्तो देखियो होइन। 18 महिनामा पनि सकिँदैन जस्तो छ। यसले चाहिँ यो कहिले सकिएला होइन। र यहाँको चाहिँ अघि साथीहरूले भन्नुभएको छ यहाँको चाहिँ एउटा चाहिँ सम्यक एउटा चाहिँ परिपक्व र चाहिँ वस्तुनिष्ठ र सन्तुलित भूमिका यहाँको चाहिँ रहन जरुरी छ भन्ने धेरै साथीहरूको चाहिँ दृष्टिकोण छ। मेरो पनि चाहिँ छ, किनभने दुईटा अध्यक्षहरू आपसमा चाहिँ एकदम चाहिँ टकराहाटमा चाहिँ एकदमै चाहिँ द्वन्द्वमा हुनुहुन्छ। त्यसमा चाहिँ बिचको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका यहाँले खेल्न सक्नुहुन्छ। त्यस दिशातर्फ यहाँले चाहिँ सोच्न जरुरी छ भन्ने लाग्छ। यहाँ के यसबारेमा चाहिँ के दृष्टिकोण राख्नुहुन्छ? तेस्रो, अहिले चाहिँ नेपाल चाहिँ म त नेकपालाई नेकपा नेपाल कम्युनिस्ट पार्टी भने पनि यो कम्युनिस्ट पार्टी होइन भन्ने मान्छे हो है। किन होइन भन्दाखेरि नेपालमा अहिले एकदमै चाहिँ बरु चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीहरूमा अथवा ल्याटिन अमेरिकन कन्ट्रीहरूमा समाजवादका केही महत्त्वपूर्ण चाहिँ के अरे उसलाई चाहिँ मतलब प्रयोग गरेको अवस्थाहरू छ। तर नेपालमा चाहिँ क्रोनिक क्यापिटलिजम यो आफन्तवादी पुँजीवाद चाहिँ एकदम चरम उसमा चाहिँ प्रयोग भइरहेको अवस्था छ। यति बेला तपाईँहरू कसरी चाहिँ यो पार्टीलाई चाहिँ कम्युनिस्ट पार्टी भन्नुहुन्छ है? मेरो चाहिँ यो अर्को चाहिँ मतलब र यो अन्तिम चाहिँ मेरो चाहिँ भनाइ के अरे प्रश्नै भनौँ अथवा चाहिँ क्वेरी के छ भने अघि समृद्धिको कुरो पनि आयो। समृद्धिको कुरोमा चाहिँ एमसिसी पास गरेर मात्रै नेपालको पास गरियो भने नेपालको समृद्धिमा चाहिँ महत्त्वपूर्ण योगदान हुन सक्छ भन्ने चाहिँ एउटा पक्षको नेपालमा चाहिँ सत्ता प्लस काङ्ग्रेसको चाहिँ मतलब ठुलो चाहिँ अभिमत छ। तर तपाईहरू अथवा चाहिँ नेपालका स्वतन्त्र बुद्धिजीवीहरू वाम बुद्धिजीवीहरू अथवा चाहिँ अरू नागरिक समाज एमसिसीको बारेमा चाहिँ अलिक पृथक दृष्टिकोण राख्छन्। यसले नेपालको सार्वभौमिकतामा, नेपालको स्वतन्त्रतामा, नेपालको चाहिँ उसमा र चाहिँ छिमेकी मुलुक चीनको चाहिँ के अरे उसमा पनि चाहिँ यसले चाहिँ प्रतिकूल प्रभाव पार्छ भन्ने कुरो छ। यसमा तपाईहरूको र विशेष गरिकन अहिले जो चाहिँ युद्धमा हुनुहुन्छ पार्टीभित्रै तपाईहरूको चाहिँ के चाहिँ दृष्टिकोण अथवा चाहिँ अन्तमा चाहिँ कस्तो चाहिँ पहल र चाहिँ अडान रहन्छ होला? मैले यिनै कुराहरू राखेँ। धन्यवाद, नमस्कार। हुन्छ, धन्यवाद सर। अब हामी एकदमै समयको अन्तिममा छौँ। अब यहाँ राधा अधिकारीले हात उठाउनु भएको छ, तर उहाँले तयारी गर्दा गर्दै उहाँ अन्तिम वक्ताको रूपमा हुनुहुन्छ, प्रश्नकर्ताको रूपमा। उहाँले तयारी गर्दा गर्दै म यहाँ फेसबुकमा हाम्रो आएका केही प्रश्नहरू चाहिँ राख्न चाहन्छु। गोपाल काफले लेख्नु भएको छ, अहिले पार्टीभित्रको अन्तर्द्वन्द्वमा केपीलाई समर्थन गरेर जान उचित होला भन्ने उहाँको सुझाव छ। प्रचण्ड चाहिँ अस्थिर प्रकृतिको हुनुभएको हुनाले उहाँलाई अगाडि सार्नुको साटो बरु तपाईँ आफै अगाडि सर्नु भए राम्रो हुँदैन भनेर उहाँले सुझाव दिनुभएको छ। त्यस्तै सिद्धिचरण भट्टराईले चाहिँ पार्टी शुद्धिकरणको नेतृत्व गरेर देशव्यापी दौडामा जानुपर्छ भन्ने सुझाव उहाँले राख्नु भएको छ। त्यसै गरी प्रदीप राज पाण्डे अहिले अब माधव कमरेडले जुन विचार राख्नुभयो त्यो विचारमा चाहिँ मान्छेहरू कम हुँदै गयो जस्तो लाग्छ। त्यसो हुँदाखेरि निकासको लागि चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने सुझाव छ उहाँको। त्यस्तै गरी एकराज भट्टराईले चाहिँ अघिको प्रस्तुतिमा उहाँले कमेन्ट गर्दै आत्मप्रशंसा बढी भयो। देश र जनता भयावह अवस्थामा छन्, नेताले उच्च सोच राखेर चाहिँ अगाडि बढ्नु पर्यो भन्नुभएको छ। त्यस्तै गरी वासुदेव नेउपानेले संसदीय प्रक्रियाबाट निकास खोज्नको लागि सुझाव दिनुभएको छ। त्यस्तै केशवजीले उहाँले के भन्नुहुन्छ, भागभण्डामा भन्दा सरकारलाई स्थिर र गतिशील बनाउने कुरामा चाहिँ पहल हुनु पर्यो भन्ने उहाँको सुझाव छ। लामो लेख्नु भएको छ तर उहाँको जिस्ट छ। अहिले अब अन्तिममा यहाँ राधा अधिकारीजी उहाँले हात उठाउनु भएको छ, उहाँलाई कुरा राखिदिनको लागि अनुरोध गरेँ। छोटोमा समय हामीसँग आवाजै क्लियर आएन। अन्तिममा हजुर यस भर्चुअल संवाद कार्यक्रमका अध्यक्षज्यू, हाम्रा आजका प्रमुख वक्ता पूर्व नेकपा एमालेका फर्स्ट पर्सन तथा पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यू। म्याडम सिधै प्रश्नमा जाँदा हुन्छ, समय एकदमै कम छ। हुन्छ, सर्ट नै गर्दैछु। र उपस्थित सम्पूर्ण आदरणीय
सर म्यामहरू र आदरणीय उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, मेरो एउटा सानो आफ्नो मतलब फिलिङ अथवा अहिलेसम्मको एक्सपिरियन्स होइन त्यो मात्रै म अलिकति सेयर गर्न लागिरहेको छु। अहिलेसम्मको अलिकति कुराकानी सुनेर यसमा मलाई के लागेको छ भने नेपाल जुन मतलब नेपालको उन्नति प्रगति अथवा नेपाललाई समृद्धिको यात्रा तर्फ लैजानको लागि मात्रै नेताजीहरूले, म सम्पूर्ण नेताजीहरूलाई नि भनिरहेको छु, नेताजीहरूले चाहिँ नेपाली कल्चर नेपाली घरहरूलाई नि हेरिदिनु भयो भने काफी हुन्छ भन्ने मलाई लागेको छ। जस्तै एउटा घरमा घरमुलीलाई मेजर इस्युमा चाहिँ बाङ्गो टेढो कुरा नगरिकन मेजर इस्युहरूमा चाहिँ त्यस्तो अप्ठ्यारो परेको छैन भने सानातिना झिना मसिना कुराहरूमा चाहिँ जुन हिसाबले इग्नोर गरेर अथवा कम्प्रोमाइज गरेर त्यसलाई सच्याउँदै जुन हिसाबले एउटा घरलाई चाहिँ व्यवस्थित गरिन्छ होइन, जुन हिसाबले हामीले चाहिँ घरलाई व्यवस्थित गरिरहेका छौँ, त्यसै गरी हामीले अब अगाडि पार्टी भूमिगत हुँदाखेरि पनि हाम्रो जुन लिडरहरू हुनुहुन्थ्यो, चाहे घर परिवारभित्रकै होस् चाहे बाहिरको होस्, उहाँ लिडरहरूलाई पूर्ण रूपले होइन एउटा विश्वास गरेर एउटा मतलब लिडर मानिसके पछाडि एउटा जिम्मेवारी एउटा सर्टेन पिरियडको लागि चाहिँ जिम्मेवारी दिइसके पछाडि हामीले चाहिँ उहाँहरूलाई विश्वास गरेर उहाँहरूलाई भए सकी नसकी होइन विभिन्न हिसाबले हामीले चाहिँ सपोर्ट गर्थ्यौँ होइन, जान्ने मतलब आफ्नो चाहिँ योग्यता क्षमता र अरू सामूहिक हिसाबले पनि एक्सर्साइज गर्दै हामीले चाहिँ सपोर्ट गरेर अहिलेको यो नेपाल जुन अवस्थामा हामीले ल्यायौँ होइन, त्यसरी धेरै दुःख गरेर अहिलेको अवस्थामा हामीले यो राष्ट्रलाई यो हैसियतसम्म ल्याएका छौँ र यसरी अगाडि बढिरहेको नेसनलाई चाहिँ ती सानातिना कुराहरूमा चाहिँ नअल्झिकन सापेक्षतामा चाहिँ विश्वास गरेर हुनसक्छ हाम्रो लिडरहरूको चाहिँ पोजिटिभ थिङ्किङ हुँदै पोजिटिभ एटिट्युड हुँदै पनि अहिलेको अवस्थामा जुन सोसियो कल्चरल स्टाटस छ होइन अथवा बनोड छ, जुन स्ट्रक्चर छ, त्यस्तै गरी सोसियो इकोनोमिक स्ट्रक्चर छ, त्यस्तै गरी अरू विविध खालको जुन हाम्रो चाहिँ अगाडि सामन्तवादी राज्य व्यवस्थाले ल्याएका जति पनि मतलब सिस्टमहरू थिए त्यो सिस्टमहरूलाई हामीले अहिलेसम्म पनि लाइनमा ल्याउन नसकेको हुँदाखेरि यो सिस्टमहरूसँग पनि लड्दै अहिलेको अवस्थामा यो विविध मतलब जनतालाई दिनुपर्ने सेवाहरू होइन मतलब आफत विपदहरू विभिन्न आइपरेका विभिन्न विकट परिस्थितिहरूसँग पनि जुझ्दै र अहिलेको जुन अगाडि पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो मतलब अहिलेको जुन परिवेशमा मतलब हाम्रो नेसनलाई जुन खालको चाहिँ एउटा च्यालेन्ज पनि आइरहेको छ, जुन हिसाबले हाम्रो नेसनलाई चाहिँ टाइम टु टाइम मतलब एट्याक पनि गरिरहेको छ, यी सबै कुराहरूसँग जुझिरहँदाखेरि मलाई लाग्छ यी सानातिना कुराहरूलाई चाहिँ आफैले होइन म्यानेज गरेर यसलाई चाहिँ हामीले आन्तरिक व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ र एउटा जसरी हामीले घरमुलीलाई विश्वास गर्छौँ त्यसरी नै विश्वास गरेर हामीले सपोर्ट गर्दा नि अहिलेको अवस्थामा यो गभर्मेन्टलाई अलिकति सस्टेनेबल हिसाबले अगाडि बढाउन सक्छौँ र सपोर्ट गरेर हामीले चाहिँ एउटा निकास पाउन सक्छौँ र एउटा लर्निङ पनि दिन सक्छौँ भन्ने लागेको छ होइन। अगाडि बोल्ने वक्ताहरूले भन्ने कुरा मैले दोहोऱ्याउन चाहिनँ। यहाँहरू सबैमा यो मैले अन्तिममा फेरि पनि भन्छु हाम्रो नेपाली कल्चरबाट यहाँहरूले सिक्नुहुनेछ। हस्, थ्याङ्क यू, धन्यवाद। हुन्छ हुन्छ, धन्यवाद। हामी एकदम अन्तिम अवस्थामा छौँ। हजुर नमस्कार, हजुर म निर्मला सुवेदी। ल छोटोमा राख्नु त, यहाँ अब एकदम मैले त सक्न पो खोजेको थिएँ। ल छोटोमा। हजुर हजुर नमस्कार। मैले अघिदेखि हात उठाइरहेको थिएँ, म केही कारणवश तपाईँको नाम भने बिचमा बाहिर जानुभयो। अब धेरै भूमिका नगरी सबैजना उपस्थितमा मेरो नमस्कार है। म एउटा उहाँलाई एउटा बौद्धिक पक्ष आज हाम्रो यस कार्यक्रममा आउनु भएको छ। उहाँ जस्तो बौद्धिक पक्ष भएको सरकार छ जुन सरकारमा खालि दुई पक्षको द्वन्द्वको मात्र आज कुरा गरियो, कहिले महाभारतको कुरा गरियो, कहिले बाहिरको कुरा गरियो, तर मेन टपिक्स भनेको आजको कस्तो हुन्छ भने समृद्धिको कुरा गरियो। तर त्यो समृद्धि जनता रहे मात्र आउँछ भन्ने मेरो सोच छ है। जनतै छैन भने के को लागि समृद्धि? आज देशमा महामारी भइरहेछ, कोभिडलाई बाढीसँग उहाँले दाजी दिनुभयो,
तर कोभिड र बाढीमा जमिन आसमानको फरक छ, त्यो सधैँभरि हुने चिज हो। तर यो कोभिडलाई त तपाईँको बाढी भन्दा कोभिड त आज एकले अर्कालाई छुँदा सर्ने रोग छ, उपचार छैन, जनताहरू तडपिरहेका छन्। सरकार कहाँ छ नेपालमा? नेपालमा त सरकार भएको अनुमति त त्यो जनताले पनि पाउनु पर्यो जसले औँठा छाप लगाएर भोट दिएको छ। त्यो जनताको लागि आज सरकारमा बस्ने स्वास्थ्य मन्त्रीले भन्नुहुन्छ सरकारले गरेको काम नदेख्ने जनताहरू भनेको चाहिँ मोतियाबिन्दु लागेको जस्तो हो भनेर उहाँले पदीय दायित्वमा बसेर यस्तो कुरा गर्दाखेरि यो बौद्धिक सर्कलले केही गर्न नसकेको देख्दाखेरि यो बौद्धिक सर्कल कहाँ छ त? उहाँ जस्तो मान्छे भएको सरकार जसलाई आज नेपालमा हामीलाई सरकार छ भन्ने अनुभूति दिलाउनको लागि उहाँले कस्तो खालको भूमिका खेल्नुहुन्छ? उहाँहरूको आन्तरिक द्वन्द आफ्नो ठाउँमा होला, उहाँहरूलाई पोस्टको द्वन्द होला, वैचारिक द्वन्द होला, उहाँहरूको नमिल्ला राजनीतिक द्वन्द होला, तर जनताले एउटा विश्वास गरेर जुन जोगी आइनीले विश्वास गरेको कुरालाई त उहाँहरूले त्यसलाई बहुमतको सरकार छ तर मनोपनी ढङ्गले चल्नु भएन। जनतालाई पनि एहसास दिलाउनु पर्यो। त्यसको लागि उहाँ जस्तो बौद्धिक व्यक्तिले के भूमिका खेल्नुहुन्छ र अब यो महामारीबाट खाना नपाएका ती जनताहरूलाई कसरी अगाडि उठाउनुहुन्छ? अनि समृद्धिको कुरामा जनता रहे मात्र समृद्धि हुन्छ र जनतालाई कसरी बचाउनुहुन्छ भन्ने कुराको जवाब मैले उहाँसँग माग्न चाहेको हो। हुन्छ। धन्यवाद निर्मलाजी। अब मैले आजको प्रमुख वक्ताज्यूलाई सम्बोधन गर्नको लागि अनुरोध गर्नुभन्दा अगाडि यो अभिषेक श्रेष्ठजीले लेख्नु भएको छ हाम्रो यो यसकै च्याटमा, उहाँले नबोलिकन च्याट गर्नु भएको छ। यो हामी समृद्धिको यात्रामा छौँ तर यो चाहिँ कागजमा मात्रै सीमित होला जस्तो भयो। व्यवहारमा समाजवादको लागि तपाईँले देख्नु भएको मुख्य जटिलता के छ? यसलाई लडेर कसरी अगाडि बढ्नुपर्छ भन्ने प्रश्न उहाँले गर्नुभएको छ। यही प्रश्नका साथ मैले आजको यो प्रश्न उत्तरको सेसन चाहिँ समाप्त गर्दै आजका प्रमुख वक्ता पूर्व प्रधानमन्त्री नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालजीलाई संक्षिप्त रूपमा अब यी कुराहरूलाई सम्बोधन गरिदिन अनुरोध गर्दछु। हजुर ठिक छ। यज्ञजीलाई धन्यवाद छ। सबै आदरणीय महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले विभिन्न कोणबाट कुराहरू उठाउनु भएको छ र ती सबै कोणहरूको बारेमा मैले अघि नै चर्चा गरेँ। यी सबै कुराको केन्द्रबिन्दु के हो भन्दाखेरि कसरी सबैतिर राम्रो भएको सुन्न देख्न पाइयोस्, राजनीतिक दलभित्र पनि झै झगडा नहोस्, जनता पनि खुसी हुन् र जनताले खोजेको चाहेको चिजहरू पनि पाउन्। जनताले खोजेर चाहेको कुरा त जम्मा 3टा चिज हो। यो देश रह्यो भने हाम्रो शिर ठाडो हुन्छ, देशको गौरव जति माथि उठ्छ हामी नेपालीहरूको शान बढ्छ, लोकतन्त्र भयो भने हाम्रो कुनै अर्थ रहन्छ, हामी रहिती रहन्नौँ, नागरिक हुन्छौँ, अनि हाम्रो जीवन सुखी भयो भने, जीवन समृद्ध हुन सक्यो भने अनि शासनको कुनै अर्थ रहन्छ, शासन सत्ताको कुनै अर्थ रहन्छ, त्यो पुरा गर्ने पार्टीहरूको पनि कुनै अर्थ रहन्छ, नेताहरूबाट गरेको अपेक्षाको पनि कुनै अर्थ रहन्छ। यी सबै कुराहरू तपाईँहरूको सबै सन्दर्भमा अब राष्ट्रियताको कुराहरूबाट म सुरु गर्न चाहन्छु। फेरि पनि राष्ट्रियताको मामिलामा हाम्रो देशमा सबै पार्टीहरूको एउटै राय, एउटै अडान, यो अभूतपूर्व एकता जुन देखिएको छ त्यसको निम्ति सबैलाई हामीले धन्यवाद दिनै पर्छ। तर जब प्रश्न के खडा हुन्छ भन्दाखेरि सबैले खेलेको भूमिकालाई हामी इग्नोर गर्छौँ, द्वन्द्व त्यहीँबाट सुरु हुन्छ। किन विश्लेषण गलत हुन पुग्छ। जब मान्छेले मान्छेमा मपाईवाद लागू भइसकेपछि समस्याको कारण त्यही हुन्छ। यो महाभारतको अरू प्रसङ्ग उठाएको होइन, दुर्योधनमा भएको अहङ्कारको सन्दर्भ मात्रै उठाएको। यो अहङ्कार नै सबै थोकको विनाशको मूल कारण बन्छ भन्न खोजेको र त्यसो गरे हामी कसैमा पनि त्यो अहङ्कार नहोस् भन्नका लागि, त्यो अहङ्कारबाट मुक्त गर्नका लागि हाम्रो कृष्ण सरले विशेष भूमिका खेल्नुहुन्छ भने म उहाँलाई आमन्त्रण गर्छु। हामी सबै नेताहरूमा कसमा त्यस्तो अहङ्कार छ त्यसलाई हटाउनका लागि भूमिका खेलिदिनुहोस्, मोटिभेट गरौँ। होइन भने त्यस्तो कोही धामी झाँक्रे हुनुहुन्छ भने त्यो पठाइदिनुहोस्, हामीहरूको पनि दिमागलाई सबै दुरुस्त गरिदिउँ। त्यसलाई पनि म स्वागतै गर्छु। बरु लगिदिउँला धामी झाँक्रेलाई मैले पुर्याउन सक्ने ठाउँहरूमा। त्यसो हुनाले चाहिँ अब गर्ने कुराको निमित्तै पनि हामीले हरेस खाने कुरा आउँदैन। किन हरेस खान हामीले सिकेकै छैन। म एउटा भन्छु कि बेला बखतमा
लगेर हो मुन्ना भाइ भनेपछि लागिरह। अनि अर्को भनिन्छ कि nothing is impossible in the world if you dare to scale the height या fulfill your responsibility। त्यस हुनाले कुनै पनि चिज असम्भव भन्ने छैन, तर समय लाग्छ। कहिलेकाहीँ धेरै थोरै नोक्सानै नभइकन चिन्ता व्यक्त गर्दा गर्दै हाल्नुहुन्छ। कुनैको निम्ति अलि बढ्ता नोक्सानको प्रवृत्ति त्यो हो मान्छेको प्रवृत्ति। मानिस नै वास्तवमा सबै कुराको चाहिँ कारक हुनुपर्दो रहेछ। विनाशको पनि कारक मानिस नै। प्रकृतिले गर्ने आफ्नो ठाउँमा छ र त्यो विनाशबाट फेरि एउटा सुखपूर्ण एउटा जुन परिणामको निम्ति पनि कारक मानिसहरूले हुन्छ। त्यस हुनाले राम्रो ढङ्गले मानिसहरूले भूमिका खेलिदिउन् भन्ने हामीले आशा र अपेक्षा गरेका हुन्छौँ। मेरो तर्फबाट जुन आशा र अपेक्षा गर्नुभएको छ त्यो आशा अपेक्षा अवश्य पनि मैले आफ्नो तर्फबाट भूमिका खेल्छु। र मेरो एउटा कमजोरी के छ भन्दाखेरि जब मान हुन्छ अनि मलाई अर्थ हुन्छ, अपमान भयो भने म सहन। यो मेरो कमजोरी छ या मेरो विशेषता हो। कोहीलाई पनि टेर्दिन, कसैलाई मैले यति भनिसकेँ। त्यसले मेरो इतिहास पल्टाए हुन्छ, खोजे हुन्छ, ती जुनसुकै हुन्, भारतका हुन्, अमेरिकाका हुन्, कहीका हुन्, म टेर्दिन। त्यस हुनाले बरु म मतलब राख्दिनँ, तर म यो अपमान सहन म एउटा छ। र म अरूलाई पनि अपमान गरेको मलाई ठिक लाग्दैन, जोसुकै किन नहुँ। मेरो एउटा ड्राइभरले म हिँड्दा एकचोटि चाहिँ के भन्यो, के त्यो इन्डियाबाट आउनेलाई के एउटा शब्द हुन्छ त्यो भन्यो। मलाई त यति रिस उठ्यो, ड्राइभरलाई यस्तो शब्द मेरो ड्राइभरले चाहिँ प्रयोग गर्यो भने म सहन्छु। आजै एउटाले चाहिँ म के भन्थ्यो भने भैया भन्थ्यो। भैया भन्न पाइन्छ? मलाई त्यो अरूको पनि अपमान मलाई ठिक लाग्दैन। चाहिँ सबैको सम्मान हुनुपर्दछ भन्दाखेरि चाहे जुनसुकै समुदायका व्यक्ति किन हुन्, जातीय समुदाय हुन्, आर्थिक समुदाय हुन्, त्यो सबैको निम्ति उचित मान सम्मान हुनुपर्छ भनेपछि त सबैको लागि लागू हुन्छ। राजनीतिक विचार किन नहोस्, तर राष्ट्रघाती कुराहरू, देशघाती कुराहरू, लोकतन्त्र विरोधी कुराहरू र जनताको विरोधी कुराहरू स्वीकार गर्न सक्दैन। अब यति भनिसकेपछि म के भन्न चाहन्छु, तपाईँहरूको कुरामा सिधै जान चाहन्छु कि मान्छेले के को निम्ति लडिरहेका छन् त? यो हामीले संविधान किन बनायौँ? सबै जनतालाई अपनत्व बोध होस् भनेर। तर सबै भन्ने हुँदो रहेनछ, अधिकांशमा होस् भन्ने दोस्रोमा जानुपर्दो रहेछ होइन। किन भन्दाखेरि जब समस्या हल गर्नका लागि तपाईँले कुनै न कुनै उपाय डेडलकमा त राख्न सक्नुहुन्न। किन हामीले संविधान जारी गर्दाखेरि पनि अधिकांशमा हामी गर्यौँ। त यो तरिका के हो भने यसैलाई हामीले बहुमतको शासन पनि भन्यौँ। बहुमत भन्दा पनि अत्यधिक बहुमतले मान्छ भने अब मिलेन भने गर्ने के? भोलि तपाईँको प्रदेशको नामाकरणमै समस्या खडा भयो, राजधानीमै समस्या खडा भयो, गर्ने के त? त्यहाँ त्यसको निम्ति एउटा विधि हुन्छ, त्यसलाई लोकतान्त्रिक विधि भनिन्छ। निर्धारित गरिएको विधिको पालना गर्नुपर्छ, त्यो विधिलाई सबैले सम्मान गर्नुपर्छ। मेरो कुरा पास होस् वा नपास होस्, तर यदि विधिले दिन्छ भने त्यसलाई हामी चित्त बुझाएर चल्नुपर्ने हुन्छ। भोलि गएर मानिलिउँ मेरो कुरा फेरि सही छ भने समय क्रममा त्यो सही पनि साबित होला। विधि प्रक्रिया अर्को ढङ्गले चाहिँ फेरि अघि बढ्न सक्छ। अब अर्को कुरो के छ भन्दाखेरि यो इन्क्लुसिभनेस, छलफलमा सहभागिता, निर्णयमा सहभागिता यो हुनुपर्दछ। चाहिँ छलफलबाट डराउने, बहसबाट डराउने अनि त्यहाँ वाद विवादबाट डराउने तरिका उचित होइन। अहिले हामीले के भइरहेछ, हाम्रो 2 दिनदेखि हाम्रा अध्यक्ष र हाम्रो वरिष्ठ नेता झलनाथ खनालजी र बालुवाटार गइरहनु भएको छ। एउटै छ, हजुर बैठक बोलाइदिनु पर्यो। म त जान मानिनँ, किन म त मेरो तपाईँलाई थाहा छ, म 2 पटक हाम्रो केपी ओलीजीले मलाई पुर्याउँदाखेरि 15 मिनट पुगेर म हिँडिदिएको मान्छे। त्यसपछिदेखि उहाँ चाहिँ मसँग भेट्नु पर्यो भने कुराउनुहुन्न। प्रचण्डजीलाई बरु 1 घन्टा 2 घन्टा कुराउनुहुन्छ, मलाई कुराउने कुरा गर्नु भनेपछि म केही मान्यताहरूमा बहुत कडा छु। म इन्टरनेसनल कन्फरेन्स काठमाडौँमा भएको थियो, आयोजक नआउँदा मैले आफै माइक लिएर सुरु गरिदिएँ, पछि कुद्दै आएँ। त्यस्तो खालको तपाईँको त अलिक प्रोग्राम मैले सुरु गर्ने कुरो भएन, नभए म यही सुरु गरिदिन्थेँ। तर समयमा थाहा भयो भने म त्यसमा पनि लचिलो छु कि 1 घन्टा पछि हुन्छ, आधा घन्टा हुन्छ, पूर्व जानकारी भयो भने सजिलै हुन्छ।
अब अर्को कुरो भनेको जुन तपाईँले भन्नुभयो देश विकासको सन्दर्भमा मूल कुरा उठाउनु भएको छ कि देशको विकासको हाम्रो दिशा के हो, हामी कुन दिशामा अगाडि बढ्ने। हामीले सिधै के भनेका छौँ भन्दाखेरि हाम्रो नेपालको अर्थतन्त्र 3 खम्बे अर्थतन्त्र हुनेछ, जहाँ सार्वजनिक एउटा क्षेत्र हुनेछ, अर्को निजी क्षेत्र हुनेछ र तेस्रो सहकारी क्षेत्र हुनेछ। भनेपछि हामी समाजवादको स्थापना गर्ने उद्देश्य राखेर यो संविधान हामीले अगाडि सारेका हौँ। त्यहाँ प्रष्ट रूपमा किटान गरिसकेको छ नेपाललाई समाजवादी समाजमा अघि बढाएर जाने समाजवाद उन्मुख अर्थनीति अवलम्बन गर्ने। अब हामीले अवलम्बन गरेको अर्थनीति समाजवाद उन्मुख छ कि छैन, क्रोनिक क्यापिटलिजमको अवस्था कस्तो छ, या भनौँ विदेशी पुँजीवादको अवस्था कस्तो छ आदि इत्यादिको सन्दर्भमा र यो सानो हामीले उसलाई सहकारीलाई कति स्थान दिने हो, निजी भन्नाले निजीको नेपाली निजी विदेशी निजीहरूलाई कतिको महत्त्व दिने हो, यी सबै कुराहरू बहस विवाद हुनुपर्छ। र हाम्रो पार्टीभित्र पनि माग गरेको कुरा के हो भने यस्ता कुराहरूमा व्यापक छलफल बहस हुनु पर्यो र यो डे 1 देखि हामीले माग गरिरहेका छौँ, तर भइरहेको छैन। मैले कतिसम्म भनेको छु हाम्रो कमल केपी ओलीलाई, तपाईँ भ्याउनुहुन्न भने यो बैठक आयोजना गर्ने कामको निम्ति मलाई दिन सक्नुहुन्न भने प्रचण्डजीलाई जिम्मा दिनुहोस् न। एमसीसी होस् या जुनसुकै कुरा होस्, या महिला नै हो भने मलाई दिनुहोस् न, म बस्छु, म लिड गर्छु, म पहल गर्छु, सबैको राय लिन्छु, तपाईँमा पुर्याउनु, तपाईँ लास्टमा आएर कन्क्लुड गरिदिनु होला। तर उहाँ आफू पनि नगर्ने, गर्न पनि नदिने, प्रब्लम त्यहाँ छ। अर्थात् कार्यशैलीमा छ, अर्थात् प्रवृत्तिहरूमा छ। यो प्रवृत्तिमा सुधार भयो भने कुनै समस्या छैन। यो अब प्रचण्डजी पनि पदको निम्ति होइन, तपाईँले बुझ्नुभयो होला कि जेठ 2 गतेको दिनमा सहमति भएको थियो कि यो दुईटा पार्टीका अध्यक्षहरूमध्ये आधा अवधि चाहिँ केपी ओली प्रधानमन्त्री हुने, आधा अवधि प्रचण्डजी प्रधानमन्त्री हुने। अनि त्यो भइसकेपछि पछि गएर चाहिँ उहाँले त्यसको त पुरै नगर्नुहोस् भनिसकेपछि अनि त्यसपछि कार्यकारी अध्यक्षको कुरा आयो। त्यो अध्यक्षको कुरा पनि मैले नै मेरो तर्फबाट उठ्यो। अहिले तपाईँले भन्नुभयो दिइयो भनेर भन्नुहुन्छ, तर के भयो, कार्यकारी अध्यक्ष त दिनुभयो, पर्सिपल्ट उहाँले कान्तिपुर टेलिभिजनमा गएर भन्नुभयो म त हो अध्यक्ष, मेरो सहमति बिना कुनै हुन्छ। जबकि त्यो बेलामा उहाँले के भन्नुभएको थियो भने अबदेखि तपाईँ पुरा कार्यकारी अध्यक्ष, म बैठकमा आउन भ्याउँदिनँ, म प्रधानमन्त्री, मलाई व्यस्तका व्यस्त हुन्छु, तपाईँले जम्मै बैठक चलाउनुहोस्, त्यही निर्णय गर्नुहोस्, कहिले काहीँ आउँदाखेरि 2 शब्द बोल्न दिनु होला, अरू म सरकार चलाउँदाखेरि हस्ताक्षर चाहिँ म गरौँला। तर त्यो पनि छलफल भनेको पार्टीमा छलफल गरेर गरौँला, दैनिक काम सञ्चालनको काम मैले गर्ने हो, बाँकी राजनीतिक नियुक्तिदेखि लिएर नीतिगत निर्णयहरू गर्ने कुराहरू पार्टीबाट हुने कुरा मन्जुर छ। पर्सिपल्ट कुरा फेरियो। अब प्रचण्डजी बस्नु पर्ने, 2टा अध्यक्ष 2टा कुर्सी बस्ने, कुर्सी नै गायब। बिचरा प्रचण्डजी मलाई आएर भन्नुहुन्छ माधवजी यसमा छाडिदिनुहोस्, मैले सक्नुहोस् त तपाईँको छेउमा आएर बस्छु भनेर। कस्तो निरीह अवस्था। मैले त भने पनि केपी ओलीजीलाई प्रचण्डजीको सामनेमा म भएको भए कुर्सी समातेर तपाईँको छेउमा जान्थेँ र तपाईँलाई भन्थेँ सोसियल डिस्टेन्स काम गर्नुहोस्, तपाईँ सार्नुहोस् न। यो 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 फ्युडलिजम म मन पराउँदिनँ, एकदम क्लियर कुरा छ। बैठकमा म फ्युडलिजमको प्रवृत्तिको विरुद्धमा म उभिएको, तपाईँलाई एकजनाले भन्नुभयो कि व्यक्तिवादको प्रशंसा गर्नुभयो भनेर यहाँ लेख्नुभयो, गर्ने के त भन्दा पनि नहुने, आफ्नो प्रशंसा गर्यो भन्ने, होइन भने नभनौँला कि तपाईँलाई थाहै हुँदैन। भनेपछि त कुरो के हो भन्दाखेरि यस्तै यस्तै प्रवृत्तिसँग लड्ने मान्छे चाहियो। यो लड्ने मान्छेहरू इतिहासमा थोरै हुँदो रहेछन्। अनि जहिले पनि के हुँदो रहेछ नि, केही व्यक्तिले लिड गर्दा रहेछन्, केही व्यक्तिहरू पछि लाग्दा रहेछन्। मेरो अनुभवले बताएको छ, त्यो मैले त भन्नु त पर्यो, मेरो आफ्नो अनुभव, तपाईँहरूको पनि अनुभव बताएको हो। त्यसो हुनाले कहिले पनि चुनौती र अप्ठ्यारोबाट डराउनु हुँदैन भने मेरो निष्कर्ष। तर अधिकतम लचिलो हुनुपर्छ। म दिल्लीजीको भनाइसँग सहमत छु कि अधिकतम लचिलो भएर जानुपर्छ। मैले के भने के कमरेडलाई कि जब उहाँले एउटा 17 गते वैशाख बैठकमा उहाँले भन्नुभयो कि म प्रधानमन्त्री पदमा छोड्छु हेर्नुहोस् र वामदेव कणलाई म प्रस्तावित गर्छु प्रधानमन्त्री हुनको लागि, कुनै ठाउँ खाली गरौँ, उहाँलाई चाहिँ ल्याउँ भनेर भन्नुभयो। मैले भने ठिक छ। मैले के भने तपाईँले एउटा कुरा भन्नुभएको थियो, यो मेरो कुर्सी ताक्ने 2 जना छन्, उनीहरूको निम्ति म कुर्सी भाँचिदिन्छु भन्नुभएको थियो तपाईँले। र प्रचण्डजीको पनि कुर्सी तपाईँले भाँचिदिइहाल्नुभयो, ठिकै छ, उहाँ प्रधानमन्त्री बन्न चाहनु भएको। अर्को आँखा ताक्ने कोही भयो भने माधव नेपाल होला,
माधव नेपालको पनि कुर्सी भाँचिदिनु भयो, ठिकै छ, नयाँ कुर्सी बनाउनु भयो, वामदेवजीलाई प्रधानमन्त्री बनाऊ। तर तपाईँ अध्यक्ष भएर अनि आउनुहोस्, मलाई अध्यक्ष पनि चाहिएन, वामदेवजी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई मेरो फुल सपोर्ट हुन्छ, फुल सपोर्ट हुन्छ। पार्टी बनाउनको लागि मेरो पुरा साथ हुन्छ। देशभरिको पार्टीलाई नयाँ गति दिइनेछ, नयाँ ऊर्जा प्रदान गरिनेछ। अघि भन्नुभएको सांस्कृतिक जुन एकदम पुरै अभियान, वैचारिक अभियान सञ्चालन गरिनेछ पार्टीमा। किनभने के हुँदो भन्छ, भियतनामको पार्टीले भन्थ्यो कि जसरी मानिसले सधैँभरि वैदिक दिन दाँत सफा गर्नुपर्छ, नभए दाँतको फोहोरले गनाउँछ, नुहाउनु पर्छ, त्यस्तै पार्टीमा पनि के हुँदो रहेछ भने यी पार्टीभित्र फोहोरहरू जम्मा हुँदो रहेछ। अनि त्यो फोहोर भनेको विचारमा आएको, आचरणमा आएको, भ्रष्टाचार जन्य प्रवृत्तिहरू, गतिहीनताको प्रवृत्तिहरू, यी सबैलाई हटाउनका लागि के हुनु रहेछ भन्दाखेरि कि त्यसको निम्ति चाहिँ पार्टीभित्र पनि अभियान चलाउनुपर्छ। अभियान चलाउँ, के देखिएका छन्, विचारमा कस्तो विकृति देखियो, आचरणमा कस्तो देखियो, सङ्गठन सञ्चालनमा कस्तो देखियो, कसले जिम्मा पुरा गर्न सक्यो सकेन, मूल्याङ्कन गरौँ, मापदण्ड तय गरिदिउँ। र पार्टीभित्र विधिमा पार्टी चलाउनु भयो भने जस्तो सुकै पार्टीलाई पनि राम्ररी चलाउन सक्नुहुन्छ। तर विधिमा चलाउनु भएन भने, न्याय भएन भने विद्रोह हुन्छ। त्यो विद्रोह गर्नका लागि विधिमा टेक्नु भयो भने मान्छेलाई चित्त बुझ्दो रहेछ। यो मेरो अनुभवले बताएको कुरा। त्यस हुनाले अहिले पनि समस्यालाई हल गर्न पनि गाह्रो छैन, विधिमा लिएर जाने कुरा भयो भने जहाँसम्म कोरोना गएको छ त्यसको त बैठकमा त छलफल त हुनु पर्यो नि। दुनियाँभरिमा कुरा भइरहेछ कि कोरोनालाई हल गर्नका लागि सरकारको क्वारेन्टाइन राम्रो भएन, त्यो व्यवस्थापन राम्रो भएन। अहिले आफूले किन्ने चाहिँ मास्क चाहिँ 5 रुपियाँमा पाइन्छ, सरकारले किनेको मास्कको दाम 65 रुपियाँ भन्छ। यो के भइरहेको हो? पार्टीमा छलफल हुनु पर्यो कि परेन? त्यसो हुनाले यो केपी ओलीलाई कसैले घेराबन्दी गरेको छैन। पार्टीको बैठक डराउने मान्छेले पार्टीको नेता बन्न मिल्छ? अनि यो पार्टीको तपाईँले भन्नुभएको छ यो शब्द घरमुली होइन। यो घरमुली त जन्माएको हुनाले सधैँ मान्नुपर्छ। यहाँ त कहिले घरमुली म बनेको छु, कहिले चाहिँ केपी ओली हुनुभएको छ, कहिले झलनाथ खनाल हुनुभएको छ, कहिले सिपी मिलन हुनुभएको छ। त्यसलाई घरमुली भनिँदैन, त्यसलाई नेता भनिन्छ। नेता फर्स्ट एमङ द इक्वल हो। कम्युनिस्ट पार्टीभित्र नेतालाई हामी के भन्छौँ भने 7औं महाधिवेशनमा मैले नै प्रतिवेदनमा लेखेको छु कि पार्टीको पहिलो मान्छे भनेको को हो? महासचिव हो, अध्यक्ष। यो फर्स्ट एमङ द इक्वल हो। चाहिँ उसले आफूले सुपरम्यान ठान्न हुँदैन, उसले सुपरम्यान ठान्न हुँदैन। फेरि हाम्रो पनि लामो इतिहास छ र कसैले फुटेर नदेखाएको हुन्छ। मैले भन्ने गरेको त्यो हो। र त्यस अर्थमा चाहिँ हामीले मिलेर जाउँ र हामीले सम्मान गरेका छौँ, सिस्टम बसालिदिएका छौँ। आजीवन हामी कुनै पनि बसिरहेका छैन। म थिएँ 15 वर्ष, मैले छोडेँ, फेरि म आउन सक्छु। झलनाथ सिंह पहिले हुनुहुन्थ्यो, छोड्नु भयो, फेरि आउनुभयो। अर्थात् आउने जाने विश्वास गर्छन् भने आउने हो, विश्वास नहराइदिने। कार्यकर्ताले विश्वास गर्दैन, गर्ने के टाउको फोड्ने। त्यो कार्यकर्ताको विश्वासमा जानु पर्यो। कार्यकर्ताले पत्याउँछन्, ठिक छ, जे पार्टीको विधि छ त्यसको आधारमा चलौँ। त्यसो हुनाले अहिले यहाँ लडाइँ भनेको केही कुरो होइन कि कुनै पनि समस्या छन् भने, कोरोनाको समस्या छ भने पनि, भ्रष्टाचारको विषय छ भने पनि, सरकार सञ्चालनका विषय पनि छन् भने यसो समीक्षा गरौँ। 1 नम्बर प्रदेश कसरी चलिरहेको छ, 2 नम्बर प्रदेशमा हाम्रो भूमिका कस्तो छ, 3 नम्बर कसरी चलिरहेको छ, या यी प्रदेश कमिटी कसरी चलिरहेको, कस्तो ढङ्गले भइरहेछ, केन्द्रीय सरकारको कस्तो छ, यो मन्त्रालयको काम कस्तो छ, परराष्ट्र नीति कस्तो छ, यी सबै छलफल गर्नु पर्यो परेन पार्टीभित्र। अनि पार्टीभित्र छलफल गर्नु पर्यो भनेर आग्रह गरेकै गर्नुपर्ने, बिन्ती भाउ गर्नुपर्ने, बैठकै बस्दैन। अनि यो राम्रो ठान्नुहुन्छ तपाईँहरूले। त्यसो हुनाले कुरा के हो भन्दाखेरि समस्या धेरै ठुला होइन। यसैलाई मैले भनेको त्यो महाभारत भन्दाखेरि सानो कुरा हो भन्न खोजेको। यहाँ कुनै महाभारतको युद्धको चाहिँ गरेर चाहिँ तर विनाश नहोस् भन्ने चिन्ता हो। विनाश नहोस्, किनभने यहाँ के भइरहेछ भने त्यो मदन भण्डारी फाउन्डेसन तलसम्म पार्टीको कमिटी खतम, अस्तव्यस्त। अनि मदन भण्डारी फाउन्डेसन वडासम्म लगेर अनि गएर धारे हात लगाएर त्यहाँ माधव नेपालको निन्दा गरिएको छ, प्रचण्डको निन्दा गरिएको छ। अनि के हुन्छ, पीडित एक ठाउँमा आउँदैनन्। अनि पीडित एक ठाउँ आयो भने किन पोल्ने, किन पीडित बनाइयो? पीडित नबनाए हुँदैन। सब पीडितहरू, सबै दुखितहरू एक ठाउँमा जम्मा भए अनि सबैलाई खुसी बनाइदिनु। चिन्ता के को निम्ति पीडाउनु? अपमान गरेको हुनाले, बेवास्ता गरेको हुनाले, बैठक नबसेको हुनाले, ठुलो कुरो केही पनि छैन। अहङ्कार राखेको हुनाले, छलफल नगरेको हुनाले, सरकार राम्रो नचलेको हुनाले, जनतामा डेलिभरी नपुगेको हुनाले, नीति तर्कमा गर्दाखेरि सल्लाह नलिएको हुनाले, नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि कुनै देखाइँदैन, छलफलै गरिँदैन।
बजेट ल्याउँदाखेरि कुनै मतलब छैन। त्यो रकम कहाँ खर्च गर्ने, प्राथमिकता केलाई दिने, हामीसँग यत्रो विधि सेक्टर छ, त्यो सेक्टरमध्ये मूल सेक्टर कुन कुन हो, केमा गर्दाखेरि समग्र प्रभावमा, किनभने तङ सियापिङले चीनमा आर्थिक नीति तर्जुमा गर्दाखेरि त्यसको फर्स्ट फेज कस्तो थियो भने उनले गाउँले क्षेत्रको अर्थतन्त्रलाई उकास्नका लागि उनले पहिलो चरणमा जोड दिए। हामी पनि छलफल गर्न सक्दैनौँ कि हामीले सबभन्दा पहिलो नेपालको अर्थतन्त्रलाई उठाउनका लागि आउने 5 वर्षभित्र मध्ये पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, केमा खर्च गर्ने, खर्च केमा गर्ने, किन रकम जहिले पनि सीमित हुन्छ, रकम थोरै हुन्छ, त्यसको म्याक्सिमम युटिलाइजेसन गर्न सक्यो भने त्यसको प्रोडक्टिभिटी बढ्न सक्नु पर्यो, अधिकतम प्रोडक्सन दिनु पर्यो, अनि त्यो बढेको पैसाबाट फेरि हामी थप लगानी गर्न सक्छौँ। जस्तो एउटा ठाउँमा तपाईँले 4वटा पुल बनाउनु, अनि 3 ठाउँको पुल चाहिँ भनेको त्यहाँ सबभन्दा बढी आवश्यकता गर्नु भएन भने यो रकमको सदुपयोग र दुरुपयोग हो भनेपछि तपाईँले हाइवेमा चाहिँ पैसा खर्च गर्दै हुनुहुन्छ। यति थोरै दूरीमा 4-4वटा तपाईँ हाइवे बनाउनु भयो भने त्यो पैसाको सदुपयोग कि दुरुपयोग। जस्तो मान्यो हुलाकी राजमार्ग बनाउँदै हुनुहुन्छ, अहिले तपाईँले पूर्व पश्चिम राजमार्ग चौडा गर्दै हुनुहुन्छ, मदन भण्डारी राजमार्ग बनाउँदै हुनुहुन्छ, त्यसपछि रेलवे लगाइ हुनुहुन्छ। 4वटा जम्मा जम्मी 40 किलोमिटरभित्र तपाईँ 4वटा संरचना नेपालले कतिजनालाई चढाउने हो? यी छलफलको विषयहरू छैनन्। त्यो रकम बरु केमा खर्च गर्ने, के गर्दाखेरि ठिक हुन सक्दछ, त्यहाँ चढ्ने यात्रुको संख्या कति छ, आउने 20 वर्षमा कति होला, 50 वर्षमा कति होला, अनि 20 वर्ष मैले देखेको थिएँ चीनमा जाँदाखेरि उनीहरूले मैले 1995मा म जाँदाखेरि मलाई देखाएका थिए सेन्जेनमा के भन्छ 20 वर्षपछि हामी यो एरियामा नयाँ औद्योगिक क्षेत्र बनाउने छौँ। 20 वर्षपछि पहिले रोकिराखेका छन्। हामीसँग दिमाग भनेको पुरै अल्पकालीन मात्रै छ, अहिलेको मात्रै हेर्ने, दीर्घकालीन छैन। विराटनगरको बाटो कति चौडा गर्ने मैले भनेको छु, अदालत सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई तपाईँले त्यतिखेरसम्म प्रधान न्यायाधीशले भनेको थिए विराटनगरमा कति चौडा बाटो बनाउनु पर्ने, के साँगुरो बनाउनु पर्ने, यो तपाईँले हेर्ने हो। यो नितान्त टेक्निकल कुरा हो, सरकारको प्लानको कुरा। तपाईँले 4 लेन बनाऊ, 3 लेन बनाऊ, 2 लेन बनाऊ भन्ने होइन। त्यस हुनाले पनि अब त्यस हुनाले चाहिँ अब यहाँ चाहिँ यही भ्रष्टाचारको कुरा तपाईँले उठाउनु भयो अहिले हाम्रो जितेन्द्रजीले। यिनै कुरामा हामी छलफल गर्न चाहन्छौँ र के भन्छौँ भन्दाखेरि यदि बदमास छन् भने किन कसैको जिम्मा लिने, किन कसैले भ्रष्टाचार गरेछ भने प्रधानमन्त्रीले किन बोक्ने उनलाई? यदि बोइङमा भ्रष्टाचार भएको छ भने छानबिन किन नगर्ने? यदि प्रश्न उठिरहेको छ भने छानबिन किन नगर्ने? छानबिन गर्ने डराउने, अनि छानबिन गर्नलाई चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समिति यदि बसेर छलफल गर्यो भने अनि रिसाउने, त्यहाँ कुरा उठाउने। मैसँग कतिचोटि भन्नुभएको छ त्यो फल्नाले यस्तो ठाउँले उठाउनु पाउँछ, किन उठाउन पाउँदैन? जुन दुनियाँले उठाइरहेको छ भने हामीले झन् त्यो ठाउँमा उठाउने भनेको छलफल गर्ने न हो। त्यो सबैलाई फलाना व्यक्तिमा आरोप लगाएको त छैन। त्यो पारदर्शी होस्, खुला होस्, छलफल होस्। त्यो दोषी देखिन्छन् भने ठिकै छ, दोषी देखिँदैन भने पनि केही पनि भएन। मान्छेप्रतिले त आरोप लगाउन मौका पाउँदैन। त्यस हुनाले कुरो के हो भन्दाखेरि चाहिँ हाम्रो काम गर्ने तरिका मिलेन, यसमा सुधार होस्। यो सुधार हुन्छ भने म त अत्यन्तै खुसी हुन्छु, अत्यन्तै गदगद पनि हुन्छु, र यो जनता खुसी भयो भने म त अति नै प्रफुल्ल पनि हुन्छु। त्यस हुनाले यस बारेमा मेरो तर्फबाट यसमा पुरा सहयोग रहनेछ। अब जहाँसम्म प्रचण्डजी अस्थिर भएको हुनाले तपाईँ अगाडि बढ्यो हुँदैन, यो त प्रचण्ड र मलाई लडाउने कुरा। जबसम्म प्रचण्डजी र केपी ओली मिल्नु भएको थियो माधव नेपाललाई पहिलेकै थियो, अनि कोही पनि कार्यकर्ताहरू चाहिँ त्यो योग्य भए पनि विराटनगरको योग्यले म भन्न चाहन्न नामहरू, अनि त्यसपछि उसको पत्ता साफ या झापाको पत्ता साफ। किनभने हाम्रो घनश्यामजीले भन्नुभएको थियो कि हाम्रो पार्टीभित्र डिएनए टेस्ट गर्ने चलन सुरु भएको छ। रगतको परीक्षण, खकारको परीक्षण अनि डिएनए टेस्ट। त्यो डिएनए टेस्ट मिल्यो भने त्यो मान्छे योग्य फिट, त्यो यदि डिएनए माधव नेपालसँग मिल्यो भने त्यो अयोग्य नालायक, खतम। यो प्रवृत्तिले पनि पार्टीभित्र समस्या खडा भएको हो, यसमा सुधार होस्। यदि सुध्रिन्छ भने त्यसलाई म दुईटै हात उठाएर प्रशंसा गर्छु, ताली पनि बजाउँछु र यसमा तपाईँहरूको जुन भावनाको म सम्मान गर्छु। यही चिज लिकन हाम्रो राधा कमलसँग गएर एकचोटि केपी कमललाई मोटिभेट गर्नुहोस्, मेरो पुरा सहयोग रहन्छ। अब जहाँसम्म अलिक आत्मप्रशंसा बढी गर्नुभयो भने अब आइहाल्दो रहेछ यो मुख भने अलिअलि त्यस्तो हुन्छ। अब नभन्यो पनि भएन, भन्दा पनि भएन, के गर्नु र। अब जहाँसम्म सरकारलाई यो भागभण्डामा नलाग्नुहोस्, सरकारले चाहिँ भागभण्डा मागेको छैन, भागभण्डा मागेको छैन। तर काबिल मान्छे भिसी हुनु पर्यो, माग गर्न पाइन्छ पाइँदैन? काबिल मान्छे रेक्टर हुनु पर्यो, माग गर्न पाइन्छ पाइँदैन? काबिल मान्छे त्यहाँ डिन हुनु पर्यो, माग गर्न पाइन्छ पाइँदैन?
काबिल मान्छे त्यहाँको चाहिँ त्यो कुनै कामको जिम्मेवार बनोस् हामी माग्दैन। रेलवे बोर्डको प्रमुख काबिल मान्छे हुनु पर्यो। त्यो सहीलाई त लगेर एकैचोटि के भन्छन् सिइओ बनाउन भएन। सहीमा भएको रिटायर भएको मान्छे भ्रष्टाचारमा फसेको मान्छेलाई बनाउन हामीले उठाउनु अपराध हो, कुरा उठाउनु अपराध हो। यदि छैन भने त्यसलाई पुष्टि गरिदिनुहोस् न। त्यही हो नि, तपाईँहरूले भनेका कुराहरू सबै गलत हुन्, सकेको। कसैले केही प्रश्न उठाउन सक्दैन। चाहिँ सवाल भनेको ठुल्ठुला कुरा छैनन्। यिनै भ्रष्टाचारका छन् कुरा, सुशासनका कुरा छन्, यहाँ बैठकमा छलफलको कुरा छन्, बैठकको सञ्चालनका कुरा छन्। भनेपछि देशैका समस्याहरू हुन्। यो कोरोनाकै समस्या हो, यो बाढीकै समस्या हो, यो पहिरोकै समस्या हो। पहिरोको नाम लिएको छ या भनौँ चाहिँ त्यो कोरोनाको नाम भनेको छ। अनि के भएको छ भन्दाखेरि राम्रो व्यवस्थापन गरेको छैन। यति अरब रुपियाँ खतम, यति अरब रुपियाँ खर्च भएको छ त प्रश्न उठ्नु पाउँदैन। प्रश्न उठाउँदाखेरि चाहिँ त्यसपछि विरोध गर्यो भने भनिदिने कुरो धेरै ठुलो कुरो होइन। यिनै जोडिएको गभर्नेन्ससँग जोडिएको विषयहरू नै हो, नीतिसँग जोडिएको विषय नै हो, प्रक्रियासँग जोडिएको विषय नै हो, तौर तरिकासँग जोडिएको विषय नै हो। योग्य सक्षम मान्छेले आफ्नो ठाउँमा जिम्मा पाउनु पर्यो। र जुन मान्छेबाट त्यो संस्था चल्दैन त्यस्ता मान्छे त्यो कम्युनिस्ट पार्टीको नाउँमा पनि या आफ्नै मान्छे भन्ने नाउँमा पनि त्यसलाई जिम्मा दिन मिल्दैन। तर पनि कमिटीभित्र छलफल भएर माग्ने दिनुहुन्छ नि सबैको जिम्मा हुन्छ। कसैले त भन्न सक्छ केपीले दोष त दिनु भएन नि, सबैले मिलेर फल्ना पठाउँ भनेपछि त गर्ने कि। त्यसको निम्ति एक्लो जिम्मेवारी बोक्नु पर्ने हुँदैन। त्यसैलाई सामूहिकता चाहिन्छ। सामूहिकता भनेको प्रत्येक सरकारको काममा होइन, तर जब पोलिटिकल एपोइन्टमेन्टका कुराहरू हुन्छन्, पोलिसीका कुराहरू हुन्छन्, होइन सरकारको दैनन्दिनको काममा हस्तक्षेप गर्ने काम पनि होइन। म पनि प्रधानमन्त्री भएर चलाएको मान्छे हुँ। त्यो दैनिक कामहरूमा हस्तक्षेप गर्ने होइन। र यो अहिले जुन कन्ट्र्याक्ट गर्ने चलन नि, म त हास्यास्पद ठान्छु। मैले त हिजो पनि भन्ने एउटा मन्त्री, यो तपाईँले मन्त्रीले सचिवसँग कन्ट्र्याक्ट साइन गर्ने हो अनि मुख्यमन्त्रीले सचिवसँग गर्ने हो, सरकारी कर्मचारीहरूसँग गर्ने हो, निर्देशन दिने हो। 1 महिनामा के काम सम्पन्न गर्छु, 2 महिना के गर्छु, 6 महिनामा के गर्छु गरेर जाऊ हो। कोसँग गर्ने? कन्सल्टेन्टसँग गर्नुहोस्, कन्ट्र्याक्टरसँग गर्नुहोस्, बाहिरबाट आएका मान्छेसँग गर्नुहोस्। तर आफ्नो कर्मचारीसँग त्यस्तो गरिँदैन। यो कुरा उठाउनु भयो भने तपाईँ शत्रु भइहाल्नु। यस्तो कुरा उठाउनै पाइँदैन। जे गरिरहेको छ प्रशंसा मात्रै। अर्थात् हाम्रो बानी कस्तो भएको छ भने प्रशंसा मात्रै सुन्ने बानी। यो प्रशंसा सुन्ने बानीले पनि बिगारिया छ हामीले। यो व्यक्तिवादको रोग हामी फस्यो। ममा पनि होला, अरूमा पनि छ। तर जब मूल ठाउँमा बस्ने मान्छेमा भइसकेपछि बडो गाह्रो हुन्छ। त्यस हुनाले यो चिज हो न, यसलाई हल गर्नको लागि हामी लागिरहेका छौँ। तपाईँलाई म भन्न चाहन्छु कि यतिकै हामी चुप लागेका छौँ भन्ने होइन। अब यो त्यही धेरै बोल्न पर्ने मलाई पनि मन लागिरहेको थिएन। तपाईँहरूले पनि मलाई यस्तो खुसी दिनुभयो कि मलाई बोल्न लगाइदिइहाल्नुभयो। यो पत्रकार साथीहरूसँग र यो मिडियामा जानु पनि डराउने कारण पनि त्यही हो। गयो कि यो मुखमा चाहिँ केही पनि छैन, यहाँ हार्ट छैन जिब्रोमा, फ्याट निस्किहाल्छ। त्यस हुनाले पनि म डराउँछु, धेरै म जाने गर्दिनँ। त्यसो हुनाले कुरा के छ भन्दाखेरि अवश्य पनि पार्टीभित्रको समस्यालाई हल गर्ने। जहाँसम्म चीन र भारतको कुरा गर्नुभयो, लिपु लेखमा त्यो ठिक गरेका होइन। चीनको पनि त्यो तरिकासँग हामी सहमत छैनौँ। जहाँसम्म चीनको राजदूतले वा इन्डियाको कसैले भने अनि प्रधानमन्त्री जस्तो मान्छेले इन्डियाका मान्छे नेपालमा आएका छन्, होटलमा बसेका छन्, नेताहरूलाई भेटेका छन्, पुष्टि गर्नु परेन? अनि प्राइभेट भेट्दा एउटा पनि आएका रहेनछ। अनि इन्टेलिजेन्सको मान्छेलाई मैले सोधेँ, एकजना पनि नेपालमा चीन छिरेको छैन। अनि यस्तो प्रधानमन्त्रीको मुखबाट यस्ता कुरा निकाल्ने हो? अनि अर्को प्रधानमन्त्री अर्को मान्छे र नेतालाई खोज्दैन। इन्डियाले भनेर चाहिँ यहाँ आजदेखि समस्या खडा भएको, यो समस्या खडा भएको डे 1 देखि म तपाईँलाई भन्न चाहन्छु, पार्टीमा निर्णय भयो कि केन्द्रीय कमिटीमा एकजना मान्छे राख्ने। तर सर्कुलर जारी गर्दाखेरि के भयो भन्दाखेरि हुँदै नभएको मान्छे नयाँ पद सृजना गरेर जारी भयो। अनि यसको विरोध नगर्ने कि खुरो मान्ने, जे गर्नुभएको छ हजुर तम शरणम भन्ने, त्यो गरिँदैन। मैले त्यसको संस्कार सिकेको पनि छैन, सिकाएको पनि छैन। तपाईँलाई पनि मैले भनेको छैन कि मेरो फोटो टाच्नुहोस्, पूजा गर्नुहोस्, मेरो जिन्दाबाद गर्नुहोस्, मलाई बा भन्नुहोस्। मैले भन्दा पनि भन्नु, यो बा संस्कृतिको घोर विरोधी। म यो पुरै सामन्ती संस्कृतिको घोर विरोधी। म त भन्नै पर्यो, मैले म छु भने तपाईँले भन्नुहोस्, नभए म भनेपछि म बात भइहाल्छ। चाहिँ हामी हुनुपर्छ विरोधी भनेर भनौँ ल। अनि त्यसो भएको हुनाले यिनै कुराको लडाइँ, अरू कुनै कुराको लडाइँ होइन। चाहिँ मैले भने फेरि पनि संस्कृतिको लडाइँ हो, संस्कारको लडाइँ हो, विधिको लडाइँ हो, पद्धतिको लडाइँ हो, देश राम्रो बनाउने कुराको लडाइँ हो, सरकार राम्रो सञ्चालन गर्ने कुराको लडाइँ हो। त्यो कुरालाई राम्रो ढङ्गले हामीले तय गर्ने हो भने यी सबै समस्याहरू हल हुन सक्छन्। तर के बैठकमा त आउनु पर्यो, बैठकै नबस्ने। 2टा अध्यक्षले मिलेर भन्ने, एउटा अर्को अध्यक्षले बैठक बस्नु,
बैठकमा बसेर कोरोना सम्बन्धी प्रस्ताव मात्रै पास गरौँ है भनेको त बैठक स्थगित। ल एकलौटी, अनि यो एकलौटीलाई सहनु पर्ने तपाईँहरूको यही मान्न राय हो त भने त ठिक छ, यही सहौँ, नियतिले यही दिएको छ भने सहौँ। भने एउटा बैठक भन्ने सञ्चालन गर्ने कुरा के एउटा व्यक्तिको पेवा हो? पार्टी पेवा होइन, क्लियर हुनु पर्यो। र यो हिजो महाधिवेशनमा जितेको कारणले गर्दा पूर्ति नदेखाए हुन्छ। कसरी 7 दिनसम्म चाहिँ बैठकमा महाधिवेशन सार्दै लगेर मान्छेहरू सबै बाहिर गइसकेपछि अनि जम्मा 15-16 भोटको मतन्तरले म हारेको मान्छे। चुनौतीको कुरा गर्यो भने चुनौती दिन म तयार छु, तर किन चुनौती दिनु? राम्रो गर्नुहोस्, राम्रो होस्। जनताले चाहिँ मैले एउटा भने संसदमा बोले पनि कि मान्छे एउटा राम्रो मान्छेको खोजिरहेको गरिरहेको, म राम्रो मान्छेको आउँछु भनिदिए भइ भने त्यसैले। अनि तपाईँले यस्तो भाषण गर्ने मलाई ल मैले भनेको छु कि यो पार्टी बाहेक मैले विकल्प देखेको छैन। काङ्ग्रेसका मित्र साथीहरूसित दुःखला, मैले त भन्नै पर्यो नि यो मेरो पार्टीले नि राम्रो गर्छ, नभए भनेर त्यो पनि मार खाउँला म। जसले राम्रो गर्नुहुन्छ राम्रो गर्नुहोस्। अहिले जिम्मा पाएको छ नेपाल कम्युनिस्ट पार्टीले। नेपाल कम्युनिस्ट पार्टीको नेताको रूपमा अहिले हामी सबैले पठाएका छौँ, उहाँको जिम्मा हामीले पठाएको हो, यो कुरा नबिर्सिकन। चाहिँ पार्टीले पठाएको हो। अब उहाँ के भन्नुहुन्छ अरे मलाई त जनताले चुनेर प्रधानमन्त्री 5 वर्ष उनलाई पठाए हो, सही कुरा त्यो हो होइन? त्यसमा यो सही कुरालाई चाहिँ जस्तोको त्यस्तै भन्ने हुन्थ्यो। यति भएपछि मलाई लाग्छ यहाँभित्रको समस्या हल हुन्छ। कुनै पदको लडाइँ होइन, पद होइन, विधिको, पद्धतिको, प्रक्रियाको, विचारको र हाम्रो आचरणसँग जोडिएको लडाइँ हो। यो लडाइँलाई भनेको त हामीले लडाइँ भनेको यसलाई आपसी अन्तर्विरोध हो, जहाँसम्म यो बोलीले पनि बिगारेको छ। स्वास्थ्य मन्त्रीको बोली त्यस्ता नबोले हुन्थ्यो, यस्तै बोल्दाखेरि के हो के भन्नु। अब त्यो पनि बैठकै बस्यो भने आलोचना गर्न सकिन्छ, तर आत्मालोचना गर्ने प्रवृत्ति घटेको छ। अहिले गल्ती मबाट कमजोरी भयो भन्ने कुराको प्रवृत्ति घटेको छ। त्यस हुनाले मेरो चाहिँ आक्रोश व्यक्त भयो भन्ने होइन, आक्रोश बोल्दाखेरि अलिक त्यसलाई अलिक गति प्राप्त भएको मात्रै हो। कविराजजी म किन आक्रोशित हुन्छु र म त अलिक बोल्दाखेरि अलिक बेगले बोल्ने मेरो पनि बानी पनि छ, कहिले मिठो ढङ्गले बोल्ने बानी छ, कहिले सुमधुर पनि हुन्छ, बोल्नु पुग्छ। मान्छे हो, मान्छेको यो भएको हुनाले चाहिँ कहिले छिटो भोइस तातिन्छ, तात्दाखेरि झगडा त गरिँदैन, हात छोडिँदैन, के पनि गरिँदैन। तर यस्तो गर्दै गर्दै 31 सालदेखि मैले भन्दैछु तपाईँलाई, यो पार्टीभित्र अनेक विवादहरू भएका छन्, बहस भएका छन्, पार्टी कमजोर भएको छैन। नेताहरू आएका छन्, गएका छन्, तर पार्टी खत्तम भएको छैन। नेताहरूलाई ल्याइएको छ। मनमोहनजीसँग हामीले एकता गरेका छौँ, तुलसीलालजीसँग एकता गरेका छौँ, कृष्णराज वर्माजीसँग गरेका छौँ, शाहरासँग गरेर समेटेर लगेका छौँ। तर यो पार्टी एकता होस् या अरू विवाद होस् कमजोर भएको छैन। किनभने एउटा प्रतिबद्धता के हो भने राष्ट्रप्रति, जनताप्रति, डेमोक्रेसीप्रति र अग्रगमनप्रति हाम्रो प्रतिबद्धता हुनुपर्छ। अग्रगमनका सामुमा कुनै पनि बाधा अवरोध हुन्छ भने एक हुनुपर्छ। राष्ट्रका सामु बाधा अवरोध आउँछन् भने एक हुनुपर्छ हामी। लोकतन्त्रका सामु बाधा अवरोध आउँछन् भने एक हुनुपर्छ हामी। र भ्रष्टाचारका विरुद्धमा पनि एक हुनु पर्यो। अनुचित सामाजिक संस्कारका विरुद्धमा पनि या जनतामाथि हुने अन्य अत्याचारका विरुद्धमा पनि एक हुनु पर्यो। यी सबै कुरामा जानुपर्छ भन्ने धारणा छ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद आदरणीय माधव कुमार नेपालज्यू। यहाँले सबै प्रश्नहरूलाई एकदम विस्तृतपूर्वक नै जवाब दिनुभएको छ, छोटो समयको बावजुद पनि। अब हामी यो कार्यक्रमको एकदम अन्तिममा छौँ। हाम्रा सबै यो फेसबुक लाइभ हेरिरहने, प्रत्यक्ष सहभागी हुने सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम अन्त्य गर्नको लागि एलिट क्लब विराटनगरका अध्यक्ष विश्वनाथ रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुनिँदैछ ज्ञाजी? सुनिँदैछ, ठिक छ। सुनियो? हजुर ठिक छ, सुनिँदैछ। धन्यवाद महासचिव यज्ञ शर्माज्यू। आजको समय सान्दर्भिक एलिट क्लबको यो विषयवस्तुमा रहेर यो साप्ताहिक यो हाम्रो सान्दर्भिक विमर्शमा, एलिट विमर्शमा आफ्नो अति महत्त्वपूर्ण झन्डै 2.5-3 घण्टाको समय दिएर नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री श्रद्धेय माधव कुमार नेपाललाई म एलिट क्लब परिवारको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट र विराटनगर सिङ्गो विराटनगरवासीको तर्फबाट म हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आज सहभागी हुनुहुने राजनीतिक दलका नेताहरू, सामाजिक अभियन्ताहरू, एलिट क्लबका पूर्व पदाधिकारीहरू र सम्पूर्ण मेरा आदरणीय गुरुहरू र आदरणीय म्यामहरू
र एलिट क्लब मेम्बरहरू सम्पूर्णलाई पनि म यो आज कार्यक्रममा अन्तिमसम्म सहभागी भएर केही विचारहरू हामीले आज प्रमुख अतिथिको पनि सुन्यौँ र केही सुझावहरू पनि हामीले दिने जुन हामी आज 2.5-3 घन्टा समय दिनुभयो त्यसका लागि पनि म यो क्लबको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो श्रद्धेय माधव कुमार नेपालले मुलुकको बहुदलीय गणतन्त्र यो लोकतन्त्र कसरी चल्नु पर्दछ, बहुदलीय लोकतन्त्रमा कसरी चाहिँ पार्टीहरू सञ्चालन, सरकारको दायित्व पनि के हो, धेरै जिज्ञासाहरू पनि हामीले राखेका थियौँ र त्यसमा आफ्नो स्पष्ट विचारधारा राख्नुभयो। स्पष्ट वक्ता र आफ्नो चाहिँ लामो राजनीतिक इतिहासलाई पनि उहाँले प्रष्ट पारेर फेरि तेस्रो पटक पनि एलिट क्लबका हाम्रा एलिट मेम्बरहरू विराटनगरवासीको माझमा राख्नुभयो। म यसका लागि विशेष म एलिट क्लब परिवारकै तर्फबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर आज मलाई कता सानो एउटा अन्तिममा सुझाव मात्रै हो। यो आज भर्खर नयाँ पत्रिकामा एउटा मैले आर्टिकल हेर्न पाएको थिएँ। यो नेकपाको संरचना, यो 2 अध्यक्षले चलाएको यो जहाज कतै यो घिउ बेचुवा र तरवार बेचुवाको बिचको चाहिँ यो साझेदारी त हुने होइन, यसले कुनै नावै त डुबाउने होइन र मुलुकको सङ्घीय गणतन्त्र नै समाप्त त हुने होइन भन्ने एउटा अन्योलताको बिचमा आज धेरै कुराहरू चिरेर स्पष्टताका साथ आज श्रद्धेय माधव कुमार नेपालले आफ्ना विचारहरू पनि धारणा राख्यो र मुलुकको माधव कुमार नेपालजीको हाम्रै अधिकांश विराटनगरवासीको चाहना छ यो नेपाली जनतामा एउटा नैराश्यता चाहिँ नआओस्। नेपाली जनतामा लामो समयसम्म कोलिसन गभर्मेन्ट, बहुमतको सरकारले चलाउन नसकेको अवस्था, विभिन्न यस्ता विद्यमानका बिच पनि झन्डै 2/3 बहुमत दिएको सरकारले पनि मुलुकको समृद्धितर्फ चाहिँ एउटा निकास दिन नसक्दाखेरि मुलुकको जनतामा छाएको नैराश्यताले चाहिँ हाम्रो व्यवस्थामाथि नै आघात पुग्ने हो कि भन्ने एउटा त्रास सन्तासमा हामीले आजको यो धेरै प्रश्नहरू पनि यहाँ हामीले श्रद्धेय नेतालाई हामीले तिर्सायौँ। त्यसका लागि पुनः यिनै आफ्ना कुराहरू पनि राखेँ। कमसेकम यो जनताको भावनालाई उचित सम्बोधन होस्। त्यो 2/3 साथ जनताले दिएको अभिमतलाई मुलुकको समृद्धि यात्रामा राजनीतिक व्यवस्था पनि एउटा नियमन ढङ्गले सञ्चालन हुने कुराहरूमा चाहिँ तपाईँहरू सबैको चाहिँ एउटा अग्रगामी निकास होस्, तपाईँहरूको अग्रगामी नेतृत्वले सफलता प्राप्त गरोस् भन्ने शुभकामना पनि म एलिट क्लबको तर्फबाट दिन चाहन्छु। यति भन्दै म अन्तमा सम्पूर्ण आज सहभागी हुनुहुने एलिट विराटनगरका एलिट र विराटनगरभन्दा बाहिरबाट पनि सहभागी हुने सम्पूर्ण एलिटहरूलाई विशेषतः म आज श्रद्धेय माधव कुमार नेपाललाई एलिट क्लबसँग जोड्ने जमर्को गर्नुहुने म वरिष्ठ पत्रकार सुभाष ढकाल र मोरङ समाजका अध्यक्ष मुरारी कोइरालाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो समय संयोजन गरेर यति व्यस्त समय पनि माधव कुमार नेपालको हामीसँग चाहिँ यसरी प्रत्यक्ष रूपमा जुमका माध्यमबाट विचार विमर्श गर्ने यो जुमाइदिनु, यसका लागि विशेष धन्यवाद दिँदै अन्तमा प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजको यो हाम्रो एलिट विमर्श यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद। जय नेपाल। धन्यवाद, नमस्कार। धन्यवाद है।